Good morning. लाइभ भिडियो हेर्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई पनि गुड मर्निङ र अर्को महत्त्वपूर्ण क्लासमा स्वागत छ। र हामीले अगाडिको क्लासमा जुन विषयवस्तु उठान गरेका थियौँ त्यसैले आज हामी कम्प्लिट गर्दैछौँ। र हामीले अगाडिको क्लासमा आम निर्वाचन प्रक्रिया भन्ने पाठ सुरु गरेका थियौँ। र यो पाठमा चाहिँ हामीले निर्वाचन भनेको के हो, निर्वाचन प्रक्रिया कसरी सम्पन्न हुन्छ, मुख्य रूपमा यो कुरामा छलफल गर्ने। हिजोको क्लासमा चाहिँ मैले अलिकति यो निर्वाचन भनेको के हो र निर्वाचनमा निर्वाचन आयोगको भूमिका के भन्ने बारेमा कुरा गरेको थिएँ। र आज चाहिँ अब हामी यसलाई अरू कुराहरू अलिक बृहत रूपमा गर्दैछौँ। र नेपालमा आम निर्वाचन प्रक्रिया कसरी सुरु हुन्छ, हाउ इज जनरल इलेक्सन प्रोसेस कम्प्लिटेड इन नेपाल भनेर चाहिँ क्वेसन आउन सक्छ भनेर हिजो हामीले क्वेसन पनि लेखेका थियौँ। र सोही क्वेसनलाई चाहिँ हामीले हल गर्नुपर्ने हुन्छ। र त्यो क्वेसन हल गर्दाखेरि निर्वाचन आयोग, त्यसै गरी मतदान अधिकृत र निर्वाचन अधिकृत यो तीनवटाको भूमिकालाई लेख्नुपर्ने हुन्छ। राइट। अनि त्यसपछि उक्त निर्वाचनमा चाहिँ कुन कुन कुराहरू चाहिँ समावेश हुन्छ, अर्थात् निर्वाचन सम्पन्न गर्न चाहिने कुराहरू के हो, ती पनि चाहिँ यो निर्वाचन प्रक्रियाको बारेमा लेख्दाखेरि उल्लेख गर्नुपर्ने हुन्छ। सो अब नेपालमा निर्वाचन सम्पन्न गर्नलाई मुख्यतया तीनवटा बडी छन् है। तीनवटा बडी भन्नाले एउटा निर्वाचन आयोग भइहाल्यो, जुन चाहिँ एउटा अथोरिटेटिभ बडी भन्छौँ हामी हैन। त्यो चाहिँ निर्वाचन सम्पन्न गर्ने अधिकार प्राप्त निकाय के हो, निर्वाचन आयोग है। अब के हुन्छ, निर्वाचन आयोगले चाहिँ आफ्ना कार्य सुरु गर्न थाल्दछ। अब के हुन्छ भन्ने कुरा केही पोइन्टहरू हिजो हामीले उल्लेख गरेका थियौँ हैन। त्यसमा हामीले के भन्यौँ, निर्वाचन आयोग हुन्छ, त्यसपछि निर्वाचन आयोगले के गर्छ, मतदाता नामावली प्रकाशन गर्ने कार्य गर्दछ। त्यसपछि यसले मतपत्र चाहिँ छाप्ने काम गर्दछ। त्यसपछि अर्को इलेक्सन अर्थात् निर्वाचनमा चाहिँ रुल रेगुलेसनहरू चाहिन्छ, नीति नियमहरू चाहिन्छ हैन। त्यस कारणले त्यो रुल बनाउने काम गर्छ, जसलाई हामी निर्वाचन आचार संहिता भन्छौँ है। निर्वाचन आचार संहिता बनाउने हैन। यस्ता यस्ता कार्यहरू चाहिँ निर्वाचन आयोगको कार्य हुन्छ। त्यसपछि अर्को महत्त्वपूर्ण निर्वाचन आयोगको कार्य के हुन्छ त भन्दा मतदान निर्वाचन अधिकृत, निर्वाचन अधिकृतहरू जसलाई हामी इलेक्सन अफिसर हैन, यिनीहरूको नियुक्ति अर्को प्रक्रिया हो, अर्को चरण हो। र यो चाहिँ इलेक्सन कमिसन ओके, इलेक्सन कमिसन, त्यसपछि इलेक्सन अफिसर र अर्को तहमा हुन्छ पुलिङ अफिसर। यसलाई हामी मतदान अधिकृत भन्छौँ। अर्थात् पुलिङ अफिसर। अब सबैभन्दा माथिल्लो निकाय के हुने रहेछ, निर्वाचन आयोग हुन्छ। निर्वाचन आयोग एक एकजना निर्वाचन अधिकृत खटाउँछ र उक्त निर्वाचन अधिकृतले चाहिँ फेरि प्रत्येक मतदान केन्द्रमा जुन जुन ठाउँमा चाहिँ मतदान गर्ने हो त्यो ठाउँमा चाहिँ मतदान अधिकृतहरू खटाउने कार्य गर्दछन्। र अब यहाँनिर निर्वाचन अधिकृतको काम के हो त भन्दाखेरि आफूले अधिकार प्राप्त गरेको निर्वाचन क्षेत्रमा सफलतापूर्वक निर्वाचन सम्पन्न गर्नु है। निर्वाचनको लागि
तयारी पुरा गर्नु, सबै क्षेत्रमा मतदान अधिकृतहरूलाई सुझाव दिनु, सरसल्लाह गर्नु, होइन, यो कार्य चाहिँ के हो त निर्वाचन अधिकृतको हो। त्यसै गरेर अब मतदान अधिकृतको अझ धेरै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। प्रत्येक मतदान केन्द्रमा मतदान अधिकृतहरू हुन्छन्। जस्तै हामीले बौद्ध क्षेत्रमा कुनै एउटा स्कुल अर्थात् कलेजमा मतदान केन्द्र छ भने त्यो मतदान केन्द्रमा एकजना को हुन्छ मतदान अधिकृत हुने गर्दछ र हामीले मतदान अधिकृतको चाहिँ हस्ताक्षर भएको मतपत्रमा स्वस्तिक चिन्ह लगाएर अनि मत बाकसमा चाहिँ खसाल्नु पर्ने हुन्छ, होइन। त्यसकारणले यसरी मुख्यतया नेपालमा आम निर्वाचन 3वटा निकायले सम्पन्न गर्छ, है। यद्यपि मुख्य चाहिँ निर्वाचन आयोग हो। यो 2वटा तह भनेको निर्वाचन आयोगले चाहिँ पछि नियुक्ति गर्ने तह, है। र अर्को कुरा जान्नुपर्ने यसमा के छ भने देशलाई निश्चित निर्वाचन क्षेत्रमा बाँडिएको हुन्छ, है। जनसङ्ख्या भूगोलको आधारमा निश्चित निर्वाचन क्षेत्रमा बाँडिएको हुन्छ। त्यसलाई हामी निर्वाचन क्षेत्र भन्छौँ, इङ्ग्लिसमा इलेक्सन कन्स्टिट्युएन्सी भन्छौँ। जस्तै प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 जना प्रतिनिधि सभामा उम्मेदवारले जित्नुपर्छ भनेपछि देशलाई कति भागमा बाँडिने भयो? 165 निर्वाचन क्षेत्रमा, र प्रत्येक निर्वाचन क्षेत्रमा एक-एकजना निर्वाचन अधिकृत हुन्छ, है। र निर्वाचन क्षेत्रले निर्वाचन अधिकृतले आफ्नो निर्वाचन क्षेत्रमा जहाँ जहाँ मतदान केन्द्रहरू छ त्यो मतदान केन्द्रमा चाहिँ मतदान अधिकृतहरू खटाउने गर्दछ। सो इन दिस वे द जनरल इलेक्सन प्रोसेस completes, okay, with very important role of the election commission. Right? Election commission is the central body that runs election in the country. First of all, it appoints election officers in each election constituencies, and then the appointed election officers again appoint various polling officers in various polling center. All right, and the polling officer, okay, we have got authority to conduct election in their polling center, should peacefully conduct the election. They should manage security, okay, and complete the election in very peaceful manner, right? यसरी चाहिँ के हुन्छ त भन्दाखेरि नेपालमा आम निर्वाचन प्रक्रिया सम्पन्न हुन्छ। हिजोको क्लासमा हामीले केही चरणहरू लेखिसकेका छौँ, है। र त्यसमा अब यो निर्वाचन आयोगको भूमिकाको बारेमा अलिकति डिस्क्राइब गर्न सकिन्छ। निर्वाचन अधिकृतले गर्ने कार्य र मतदान अधिकृतले गर्ने कार्य, है। अब के हुन्छ, मतपत्र खसिसकेपछि निर्वाचन सम्पन्न भोटिङ कार्य चाहिँ सम्पन्न भइसकेपछि अन्तिममा के हुन्छ, निश्चित समय सीमाभित्र त्यो गर्नुपर्ने हुन्छ। जनरली बिहान 7 बजेदेखि 5 बजेसम्म हुनसक्छ, अर्थात् 8 बजेदेखि 5 बजेसम्म हुनसक्छ। र मतपत्रहरू मत बाकस हुन्छ, ब्यालोट बक्स भन्छौँ हामी, होइन। त्यो ब्यालोट बक्समा चाहिँ खसालिसकेपछि अब अन्तिममा के गर्नुपर्ने हुन्छ, सबै मत बाकसहरू सङ्कलन गरेर केन्द्रमा पुर्याउनु पर्ने हुन्छ, होइन। जुन ठाउँमा चाहिँ सम्पूर्ण ठाउँको मतदान केन्द्रको चाहिँ अब ढ्वाङ भन्छन्, होइन, सामान्य भाषामा भन्दा, जसमा चाहिँ मतपत्र राखिन्छ त्यो बाकसलाई चाहिँ एक ठाउँमा राख्नुपर्ने हुन्छ केन्द्रमा लगेर। अनि त्यसपछि अब निर्देशन बमोजिम, निर्वाचन आयोगको निर्देशन बमोजिम अनि यो मतहरू चाहिँ गण्न सुरु गरिन्छ। र गनिसकेपछि अर्को महत्त्वपूर्ण कार्य निर्वाचन आयोगको भनेको रिजल्ट अनाउन्स गर्नु पनि हो, है त। त्यसको मतलब परिणाम के हो त्यो चाहिँ जनता सामु छर्लङ्ग बनाउनु पनि यो निर्वाचन आयोगको अर्को महत्त्वपूर्ण कार्य हो, है। र यसैसँग जस्तै कुनै पनि मतदान केन्द्रमा अशान्ति भयो, होइन, कुनै डिस्टर्बेन्स भयो, होइन, र त्यहाँनिर निर्वाचन गर्ने वातावरण बनेन भने, होइन, निर्वाचन स्थगित पनि गर्न सकिन्छ, होइन। त्यो पनि अधिकार चाहिँ मतदान अधिकृतलाई हुन्छ आफ्नो मतदान केन्द्रमा चाहिँ, है। र यसरी चाहिँ के हुन्छ, नेपालमा आम निर्वाचन प्रक्रिया खासमा यो 3वटा निकायले गर्दछ। अब
निर्वाचन आयोगमा हैन निर्वाचन प्रक्रियामा नभई नहुने अर्थात् भनौँ महत्त्वपूर्ण एलिमेन्टहरू हैन के कुराहरू चाहिँ निर्वाचन सम्पन्न गर्न चाहिन्छ त हैन त्यो कुरा त्यसको बारेमा छलफल गर्नु जस्तै इलेक्टोरल रोल नम्बर 1 इलेक्टोरल रोल भन्ने एउटा हुन्छ यो चाहिँ निर्वाचनमा आवश्यक महत्त्वपूर्ण कुराहरू है निर्वाचन सम्पन्न गर्न चाहिने महत्त्वपूर्ण कुराहरू भन्न सकिन्छ है इम्पोर्टेन्ट elements required for voting अब एउटा के हुन्छ इलेक्टोरल रोल भन्ने हुन्छ इलेक्टोरल रोललाई हामी के भन्छौँ भोटर्स लिस्ट पनि भन्छौँ भोटर्स लिस्ट नेम लिस्ट भनौँ है नेम लिस्ट हो यो भनेको इलेक्टोरल रोल यसलाई मतदाता नामावली भनिन्छ है नेपालीमा भन्छ मतदाता नामावली अब मतदाता नामावली भनेको के हो त है यसको बारेमा हामीले जान्नुपर्ने हुन्छ मतदाता नामावली भनेको भोट खसाल्न योग्य नागरिकहरूको नाम रहेको नाम लिस्ट हो जुन चाहिँ के गर्छ निर्वाचन आयोगले चाहिँ तयारी गर्दछ प्रत्येक वर्ष त्यसलाई अपडेट गर्दछ भनेको मतलब के नचाहिने मान्छेको नाम हटाइन्छ र नयाँ योग्य उम्मेदवारको नाम मतदाताको नाम चाहिँ उल्लेख गरिन्छ राखिन्छ है यसलाई भनिन्छ मतदाता नामावली विशेष गरेर कस्तो हुन्छ भने नयाँ मतदाताहरू योग्य मतदाताहरूको सङ्ख्या बढ्दै गइरहेको हुन्छ 18 वर्ष पुरा भएर र अन द अदर ह्यान्ड के हुन्छ भन्दाखेरि मृत्यु हुने क्रम पनि चलिरहन्छ है त त्यस कारणले गर्दा मृत्यु भइसकेका निधन भइसकेका चाहिँ मतदाताहरूको नाम हटाउने र नयाँ योग्य उम्मेदवारको नाम चाहिँ अपडेट गर्ने कार्य कसले गर्दछ निर्वाचन आयोगले गर्दछ है त अब मतदाता नामावली भनेको के हो अ डकुमेन्ट containing the name list of eligible voters is called an electoral roll. मतदान गर्न योग्य मतदाताको नाम भएको के भने डकुमेन्ट मतदान गर्न योग्य मतदाताको नाम भएको एक महत्त्वपूर्ण निर्वाचनको तत्त्व नै मतदाता नामावली हो है
यहाँ तत्त्व भन्नाले एउटा एलिमेन्ट है जुन चाहिँ आवश्यक पर्छ निर्वाचन सम्पन्न गर्नको लागि। त्यो नि के हो त? यो चाहिँ इलेक्टोरल रोल अर्थात् मतदाता नामावली है। यो एउटा के हो त? यस्तो टुल हो, एलिमेन्ट भन्नाले यस्तो टुल हो जहाँ के हुन्छ इलिजिबल अर्थात् योग्य मतदाताको नाम रहेको हुन्छ है। त्यसै गरी अब अर्को तत्त्व रहेको हुन्छ ब्यालट पेपर है। यसलाई हुन्छ मतदान पत्र है। मतदान पत्र हुन्छ। यो मतदान पत्र भनेको चाहिँ प्रत्येक राजनीतिक पार्टी जो निर्वाचनमा सहभागी हुन्छन् उक्त निर्वाचनमा सहभागी राजनीतिक दलहरूको चुनाव चिन्ह रहेको पत्रलाई हामी के भन्छौँ? अनि यो मतदान पत्र अर्थात् इङ्ग्लिसमा भन्दाखेरि ब्यालट पेपर। ओके, सो ब्यालट पेपर इज अ पेपर कन्टेनिङ द सिम्बल अफ पोलिटिकल पार्टी द्याट कम्पिट इन इलेक्सन है। त्यही कुरालाई पनि यहाँ उल्लेख गरौँ है त। अ पेपर कन्टेनिङ भेरियस इलेक्सन सिम्बल of the political parties that take part in election is known as ballot paper. अब निर्वाचनमा प्रतिस्पर्धा गर्ने विभिन्न राजनीतिक दलहरूको चुनाव चिन्ह अंकित कागज वा पर्चा पनि भन्न सकिन्छ यसलाई है। लाई कागज भनेको पर्चा जसमा कुनै इन्फर्मेसन रहन्छ है। कागज र पर्चालाई मतदान पत्र भनिन्छ। मतदान पत्र भनिन्छ। यो चाहिँ अर्को साधन हो जुन निर्वाचनको लागि नभई नहुने। त्यसै गरेर अर्को कुरा हुन्छ भोटर्स आइडेन्टिटी कार्ड। यो भनेको मतदाता परिचय पत्र भन्ने हुन्छ है। अब यो मतदाता परिचय पत्र भनेको के हो? यो चाहिँ 18 वर्ष पुरा भएका नागरिकहरूले मत खसाल्न पाउने एक किसिमको प्रमाण हो, जुन चाहिँ निर्वाचन अघि के गर्छ निर्वाचन आयोगले उक्त 18 वर्ष पुरा भएका योग्य मतदातालाई बाँड्ने गर्दछ है। यसलाई भनिन्छ मतदाता परिचय पत्र है। यो चाहिँ अब जस्तै महत्त्वपूर्ण कार्य गर्दाहरूलाई नागरिकताको आवश्यक पर्छ है त। सोही अनुरूप अब निर्वाचनको सम्पन्न गर्नको लागि मत खसाल्नको लागि चाहिँ अहिले निर्वाचन आयोगले यस्तो भोटर्स आइडेन्टिटी कार्डको चाहिँ व्यवस्था गरेको छ है। यो भोटर्स आइडेन्टिटी कार्डमा चाहिँ एउटा व्यक्तिको बारेमा डिटेल राखिएको हुन्छ है। जस्तै यहाँनिर मतदाता नम्बर हुन्छ, नाम थर हुन्छ, त्यसै गरी जन्म मिति हुन्छ,
बाबुआमाको नाम, ठेगाना र मतदान स्थल, कुन ठाउँमा मतदान गर्ने हो हैन, त्यो मतदान स्थल रहेको हुन्छ, साथै फोटो पनि रहेको हुन्छ है। यसलाई भनिन्छ भोटर्स आइडेन्टिटी कार्ड है। अब यसको बारेमा डिस्क्राइब गरिरहन नपर्ला सायद। भोटर्स आइडेन्टिटी कार्ड अर्थात् मतदाता परिचय पत्र भन्नाले योग्य मतदाताहरूलाई मतदान गर्न पाउनको लागि अर्थात् सजिलो होस् भन्नको लागि तयार गरिएको एक किसिमको परिचय पत्रलाई के भनिन्छ, मतदाता परिचय पत्र भनिन्छ। यसलाई नै थोरै लेखौँ है। योग्य मतदाताहरूले मतदान गर्न सहज होस् लाई भन्नुहोस् है, लाई मतदान गर्न सहज होस् भनी तयार गरिएको विशेष परिचय पत्रलाई मतदाता परिचय पत्र भनिन्छ है। मतदाता परिचय पत्र भनिन्छ। यो चाहिँ यसको बारेमा भयो। अब यसलाई इङ्ग्लिसमा पनि हामी लेख्न सक्छौँ। भोटर्स आइडेन्टिटी कार्ड भएछ कार्ड इज अ document of the identity of eligible voters which makes people able to vote। त्यसैले यसले एउटा मतदातालाई दक्ष बनाउँछ, योग्य बनाउँछ, किनभने त्यो चाहिँ एउटा प्रमाण हो नि त हैन। भोटर्स आइडेन्टिटी कार्ड भएन भने मत हाल्न पाइँदैन। है त्यस कारणले गर्दाखेरि अहिले यो व्यवस्था गरिएको हो। यद्यपि कतिपय ठाउँमा चाहिँ भोटर्स आइडेन्टिटी कार्ड नपुगेको कारणले अगाडिको निर्वाचनमा नागरिकताले पनि काम चलाएको भन्ने समाचार सुनिएको थियो। यद्यपि अबको निर्वाचनमा सम्भवतः सबै मतदातामा यो भोटर्स आइडेन्टिटी कार्ड चाहिँ हुनैपर्छ है। यो चाहिँ अर्को कुरा हो है। मुख्यतया हामीले मतदानको लागि आवश्यक कुराहरू भनेर जान्नुपर्ने कुरा यति नै। अर्को अब ब्यालेट बक्स हुन्छ है। ब्यालेट बक्स भनेको चाहिँ के हो? मतदान बाकस भनौँ है। बाकस जहाँ चाहिँ हामी मतपत्र खसाल्छौँ है, त्यसलाई हामी के भन्छौँ? ब्यालेट बक्स भन्छ है। मतपत्र बाकस भनेको एउटा राख्ने ठाउँ होइन। विशेष गरी यो अहिले प्लास्टिकको ठुलो दरो होइन, त्यति सजिलै नकुच्चिने नफुट्ने टाइपको चाहिँ व्यवस्था गरिएको हुन्छ र माथि चाहिँ ओपनिङ हुन्छ है। खाली ठाउँ हुन्छ, पुवाल हुन्छ होइन, जहाँबाट चाहिँ मतपत्र खसाल्नुपर्छ। स्ट्याम्प त्यो स्वस्तिक छाप चाहिँ लगाइसकेपछि है। र ढ्वाङ भन्ने चलन छ होइन गाउँघरतिर चाहिँ है, ढ्वाङ पनि भन्छ अलराइट। त्यसलाई हामी ब्यालेट बक्स भन्छौँ है। सो ब्यालेट बक्स इज अ बक्स that contains ballot paper after voting है। It is a box
which contains the ballot papers after casting vote. मतदान गरिसकेपछि मतपत्र राख्नको लागि प्रयोग गरिने बाकस नै मतदान बाकस हो। अब लगभग हामीले निर्वाचनमा चाहिने कुराहरूको बारेमा सकिसक्यौँ। त्यो कुराहरू जस्तै जुन मतदानमा निर्वाचनको समयमा जो उम्मेदवार हुन्छन् विभिन्न राजनीतिक पार्टीबाट प्रतिनिधित्व गर्ने अर्थात् प्रतिस्पर्धा गर्न होइन उभिएका जो व्यक्तिहरू हुन्छन् उनीहरूलाई हामी उम्मेदवार भन्छौँ है। र उक्त उम्मेदवार बन्न चाहिँ कस्तो योग्यता चाहिन्छ भन्ने कुरा पनि गरिएको छ होइन। हामीले अगाडि लेजिस्लेचर अर्थात् व्यवस्थापिका पढ्दा पनि कुरा गरिसकेका छौँ होइन। केही कुराहरू म यसलाई रिभाइज गर्न चाहन्छु। तपाईँले अगाडिको भिडियोमा हेर्नुभयो भने त्यो पूर्ण रूपमा देख्न पाउनुहुन्छ है। लेजिस्लेचर भन्ने पाठसँग सम्बन्धित भिडियो हेर्नुहोस् होइन, त्यहाँनिर नोट छ त्यसको बारेमा। अब उम्मेदवार बन्न त्यो चाहिँ केमा भर पर्छ भन्दाखेरि कुन पदको लागि उम्मेदवार बन्ने हो है भन्नेमा भर पर्छ। कुन तहको लागि निर्वाचन उम्मेदवार बन्ने हो भन्ने कुराले भर पर्छ। जस्तै संविधान अनुसार राष्ट्रपति उपराष्ट्रपति बन्नलाई 45 वर्ष पुरा गरेको हुनुपर्छ है। त्यसै गरेर अब संसदको कुरा गर्दा व्यवस्थापिकाको कुरा गर्ने हो भने व्यवस्थापिकामा दुईवटा सदनहरू छन् है। हामी के भन्छौँ अप्पर हाउस लोअर हाउस भन्छौँ। अप्पर हाउस भनेको नेसनल एसेम्ब्ली भन्छ राष्ट्रिय सभा र लोअर हाउस भनेको हाउस अफ द रिप्रेजेन्टेटिभ्स भन्छ, त्यसलाई हामी तल्लो सदन भन्छौँ। जुन हाउस अफ द रिप्रेजेन्टेटिभ चाहिँ अस्तिको दिन मात्र प्रधानमन्त्रीले भङ्ग गरेको छन् नेपालमा होइन। अब त्यो राष्ट्रिय सभामा 59 जना मेम्बर हुन्छन् भने प्रतिनिधि सभामा 275 जना चाहिँ मेम्बरहरू हुन्छन् होइन। अब उक्त राष्ट्रिय सभाको चाहिँ सदस्य बन्नको लागि 35 वर्ष योग्यता हुनु उमेर र प्रतिनिधि सभाको लागि चाहिँ 25 वर्ष पुरा गरेको हुनुपर्दछ है। त्यसै गरी प्रदेश सभा सदस्य बन्न अब प्रदेशमा पनि त निर्वाचन हुन्छ होइन। प्रदेशमा पनि त सांसदहरू चाहिन्छ नि होइन। हाम्रो देश नेपाललाई 7वटा प्रदेशमा विभाजन गरेको हो, त्यहाँ पनि उमेर चाहिँ 25 वर्षै रहेको छ जुन प्रदेश सभाको सदस्य बन्नको लागि भने। अब स्थानीय सरकार छ हाम्रो। अब स्थानीय तहमा चाहिँ 21 वर्ष तोकिएको छ। कसको लागि? गाउँपालिका अध्यक्ष उपाध्यक्ष, नगरपालिकाको मेयर उपमेयर होइन। त्यसै गरी उपमहानगरपालिका र महानगरपालिकाको मेयर उपमेयर बन्नको लागि चाहिँ 21 वर्ष भए हुने चाहिँ संवैधानिक व्यवस्था रहेको छ। यो चाहिँ उमेरको कुरा हो। अब यसपछि अन्य योग्यता पनि छन्। हाम्रो संविधानले चाहिँ स्पष्ट रूपमा यति पढेको हुनुपर्छ भनेर चाहिँ भनेको छैन। राजनीतिको कुनै योग्यता चाहिँ राखिएको छैन। कतिपय देशमा चाहिँ के हुन्छ त भन्दा एजुकेसनल क्वालिफिकेसनलाई पनि जोड दिएको हुन्छ, त्यो चाहिँ हाम्रोमा छैन। अब हाम्रै प्रधानमन्त्री पनि बेला बेला चाहिँ विवादमा तानिन्छन् 8 कक्षा पासै गरे छैन भन्छन् कतिले होइन। कतिले होइन ब्याचलर्स डिग्री गरेको हो उनले भन्छन् होइन। त्यस कारणले गर्दाखेरि यो निश्चित होइन यति नै पढेको हुनुपर्ने भनेर उल्लेख गरिएको छैन। यद्यपि उच्च नैतिक चरित्रवान व्यक्ति होइन, कुनै पनि अपराधिक कार्यमा संलग्न नभएको होइन, समाज सेवामा चाहिँ बढी ध्यान दिने होइन, आफ्नो व्यक्तिगत स्वार्थभन्दा देश समाजको स्वार्थ हेर्ने त्यस्तो व्यक्ति चाहिन्छ भनिएको छ। यद्यपि कतिपय ठाउँमा
महागुन्डा भनेका मान्छे पनि सांसद भएका होइन। अब त्यो चाहिँ अलग कुरा हो, त्यो चाहिँ एक्सेप्सन हो होइन। त्यस कारणले गर्दाखेरि विशेष गरेर संविधानले भनेअनुरूप चाहिँ यी कुराहरूलाई चाहिँ यहाँ उल्लेख गरिएको छ। र अब नेपाली नागरिक हुनुपर्दछ होइन। र सुड नट ह्याभ बिन पनिस्ड इन एनी क्रिमिनल अफेन्स, कुनै अपराधिक काम गरेर सजाय पाएको मान्छे हुनु हुँदैन भनेको छ है। अनि सुड नट बी डिस्क्वालिफाइड बाई एनी ल, कुनै कानुनले अयोग्य ठहर नगरेको यो मान्छे योग्य छैन भनेर चाहिँ ठहर गरेको छ भने पाएन। त्यसै गरी सुड नट होल्ड एनी पोस्ट अफ प्रफिट, कुनै पनि सरकारी पोस्टमा तलब थापेर बसेको मान्छे पनि क्यान्डिडेट हुन पाउँदैन है। सरकारी कर्मचारी जो हुन्छ, शिक्षक कर्मचारीहरू, उनीहरू चाहिँ निर्वाचनमा उम्मेदवार हुन पाउँदैन है। त्यस कारणले गर्दाखेरि यी चाहिँ के हुन्छ, क्राइटेरियाहरू भयो है। यस अर्थमा चाहिँ हामीले निर्वाचनको कुरा गर्दाखेरि यी कुराहरूलाई चाहिँ महत्त्वपूर्ण रूपमा लिनुपर्दछ। अब यो योग्यताको बारेमा लेख्नुपर्छ, नोट लेख्नुपर्छ है। त्यसको बारेमा भन्दा अगाडिको भिडियो अब नभेट्नु होला कतिले, अलिकति नोट गरौँ अनि यसलाई टुङ्ग्यौँ है त। अब यसलाई हामी क्वेसन बनाएर वा त्यतिकै पोइन्टमा पनि उल्लेख गर्न सक्छौँ। अब यसलाई राइट अबाउट क्वालिफिकेसन है, रिक्वायर्ड to be candidate of various government level in Nepal. नेपाल को विभिन्न राजनीतिक तहको निर्वाचनमा सामेल हुन चाहिने उम्मेदवारको योग्यता बारे लेख्नुहोस्। योग्यता बारे लेख्नुहोस्। यो चाहिँ क्वेसन यसरी सोध्न सकिन्छ यसलाई है। अब यसलाई हामीले अघि भनेकै कुराहरूलाई चाहिँ यहाँ लिस्टिङ गर्ने हो है। द फलोइङ आर द क्वालिफिकेसन। उक्त योग्यता को बारेमा तल उल्लेख गरिएको छ। हामी यसरी लेख्न सक्छौँ। राष्ट्रपति र उपराष्ट्रपतिको हकमा उम्मेदवार 45 वर्ष नागेको हुनुपर्दछ। The candidate should be above
25 years for the the candidate of the president and the vice president. है एउटा यो। अब दोस्रो यता राष्ट्रिय सभा र प्रतिनिधि सभा। राष्ट्रिय सभाको सदस्यको लागि 35 वर्ष। Above 45 years for being the candidate of the president. Yes. That's also correct. यो इनकरेक्ट छैन है। त्यो बिङ थप्यो भने अर्को स्ट्रक्चर हो। फर बिङ द क्यान्डिडेट भन्दा नि है। राष्ट्रिय सभाको सदस्यको लागि 35 वर्ष पुरा भएको र प्रतिनिधि सभा सदस्यको लागि 25 वर्ष पुरा भएको हुनुपर्दछ। So 35 years for the member of National Assembly and 25 years at least कम्तीमा है for being the member of the House of Representatives। यो कतिपय कुरा बुकमै पनि छ। यसलाई सक्न सायद अहिले भ्याइने भर्ती गरिसकेको छ। त्यो एउटा पोइन्ट यसमा द क्यान्डिडेट should be at least 35 years for being candidate of yeah, 45 years for being candidate of the National Assembly and 25 years for the member of the House of Representatives. Right? Alright. यो चाहिँ अर्को क्राइटेरिया क्यान्डिडेट So thank you so much everyone for listening to me. Okay, and I thank those watching live on YouTube as well. We will see on next class. Thank you. किरण बाबु तिमी अप्ठ्यारो भयो किरणलाई भने मैले तिमी